म चाहिँ बेरोजगार। क्षितिज केसी आउट भयो होइन, बेरोजगार र क्षितिज केसीको जोक उस्तै हो, दुइटाले काम गर्दैन। नेपालमा बेरोजगार धेरै छन्, बेरोजगार बेरोजगार मिलेर कमेडी च्याम्पियन प्रड्युस गरे। अहिले कमेडी च्याम्पियनले बेरोजगार प्रड्युस गरिरहेछ। बिचरा भिरखोइरे 60 वटा बाख्रा बेचेर आएको थियो, अहिले बाख्रालाई सम्झेर रोइरह होला। मान्छेहरू भन्छन् के तैँले के खुद्यो यस लाइफमा, ती मुलाहरूलाई के थाहा, युथ मिट, युथ कन्फरेन्स, मोटिभेसनल प्रोग्राम अर्गनाइज गर्ने हामी बेरोजगारले नै हो। त्यहाँ हामी पैसा कसरी कमाउने भनेर सिकाउँछौँ। मान्छेहरू 500 टिकट काटेर हेर्न आउँछन्। पैसा कमाउन जागिर खानै पर्दैन, यस्तै प्रोग्राम सञ्चालन गरे भइहाल्यो नि। मेरा थुप्रै बेरोजगार साथीहरू छन्। एक दिन मैले एउटा बेरोजगार साथीलाई कल गरेँ, हेलो त हाम्रो जङ्सनमा आइहाल्छ, खाना खाइरहेको रहेछ के, छिटो आइहाल्यो, खाना साना छोडेर हत्तन पत्ता आयो, सँगसँग गर्दै के इम्पोर्टेन्ट काम पऱ्यो। मैले भने ऊ त्यहाँ पर हेर त, डोजरले खनिरहेछ। यस्ता कुराहरू हामी मिसै गर्दैनौँ। डोजरले खनेको, कोही मान्छे कामेको, स्पेसली झगडा परेको, यदि कसैले झगडा गर्छ भने म कुर्सी सुर्सी ल्याएर बसिहाल्छु। बिचमा कोही छुट्याउन आउँछ भने झगडा छुट्याएको नुमा त्यहीसँग झगडा गरिदिन्छु। एक दिन दुईजनाको झगडा पर्दै थियो, म साइडमा बसेर इन्जोय गरिरहेको थिएँ क्या। उनीहरू भनिरहेको थियो, तैँले भन्न खोजे के, तैँले चाहिँ भन्न खोजे के, होइन तैँले चाहिँ भन्न खोजे के, साइडमा बसेर म साइको भइरहेको छु, साला एउटाले अर्कोले भनेको कुरै नबुझे कि झगडा गरे। तर मैले छुट्याइन, हामीलाई पाल, बेरोजगार हुनुको धर्म पनि त निभाउनु पर्यो नि। तर जागिरीहरू त्यस्ता हुँदैनन् नि, बाटोमा झगडा परेको देख्नुपर्छ, तिनीहरूलाई सराप्दै सराप्दै घर जान्छन्, अनि त्यही रिसको झोकमा आफ्नो बुढी कुट्छन्। जागिर र बेरोजगारमा धेरै फरक छ। जागिरहरू फुर्सदमा हुन्छन् नि, नेपाल यातायातमा झुन्डेर अफिस गइरहेछन्, हामी बेरोजगारलाई लास्टे हतार छ, पठाउ युज गरिदिन्छौँ। सानो तिनो काम त होइन नि, चिया पिउँदै राष्ट्र निर्माणका गफ हान्नु छ। हामीलाई त घरबाट बाहिर निस्किँदा बाउले गाली गर्नुपर्छ, साइटै पर्छ, घरबाट त निस्किहाल बेरोजगार, कति दिनको लागि बुवा, मुस्ताङ टुर नै हान्नुपर्छ है। क्या जागिरीहरूलाई बोसले काम चोर भन्यो भने 10 दिन निद्रा लाग्दैन नि, हामीलाई बाउले कुकुर नै भने पनि बिहान 10 बजीसम्म निद्रा छोड्दैन। जागिरेलाई बोसले थप्पडा हान्नुपर्छ, जागिरे छोडिदिन्छन्, डिप्रेसनमा जान्छन्। हामीलाई बाउले थप्पडा हान्नुपर्छ, हत त छोडे एक छाक भात छोड्ने हो, डिप्रेसन त यताको डिप्रेसन, तोप तानेर उल्टे हाई हुने हो। जागिरेहरूले कसैलाई बर्थडे विस गर्यो भने फेसबुकमा लेख्छन् ह्याप्पी बर्थडे। हामी रातको 12 बजे यति लामो बर्थडे विस गर्छौँ, बर्थडेवाला नै पढ्दा पढ्दै निदाउँछौँ। यी मुला जागिरेहरू टोइलेट छिर्दा पनि कोट प्यान्ट लगाएर छिर्छन्, हामी मुला हाफ प्यान्ट लगाएर जबरजस्ती क्लब छिर्दिन्छौँ। एक दुई प्याक लाउनुपर्छ, त्यही प्यान्ट नै फुकालेर घुमाइदिन्छौँ। मलाई चाहिँ बाउले भन्छन् के, काम गरिनुहोस् काम गरिनुहोस्, किन काम गरिन पुरा, हप्तामा 6 दिन क्यामेरा बोकेर हिँड्छु, 3 किलोको क्यामेरा वेट बोकेर हिँड्नु काम हो, साइन्स पढा भयो थाहा हुन्थ्यो बुढालाई। तर पहिले म जागिरै गर्थेँ, गर्लफ्रेन्डले भने तिमी टाइम नै दिँदैनौ, कहिले पनि टाइम नै दिँदैनौ, ल त नि भनौँ, मैले जागिरै छोड्दिएँ। तर उसले मलाई छोड्दिएँ, मैले भने मलाई किन ब्रेकअप दिस,
पैसा नहुने मान्छेसँग कोलाब गरिदिन्छ। तर उसको नयाँ बोयफ्रेन्ड पनि बेरोजगारै रहेछ। मैले सोधेँ, बेरोजगारको लागि बेरोजगारलाई किन छोडिस्? भन्छ, ऊ बेरोजगार हो, बेरोजगार गरिब होइन। दो दिन मलाई थाहा भयो बेरोजगार दुई टाइपको हुँदो रहेछ, बेरोजगार धनी, बेरोजगार गरिब। एउटा मेरो बेरोजगार साथी छ, सरसफाइ कार्यक्रम गर्छ के, मोबाइल लिएर भिडियो बनाउँछ के, हामी कचरा सफा गर्दैछौँ है गाइस। ए मुला, पहिला मोबाइलभित्रको कचरा सफा गर, तेरो बाउले देख्यो भने तँलाई नै डस्टबिनमा हालिदिन्छ। कोही कोही बेरोजगार हुन्छन् के, युट्युबमा चुप्पाई दिएको इन्टरभ्यू हेरेर बस्नेहरू, धमलाको इन्टरभ्यू हेरेर छ, धमलासम्म ठिक छ, मुकुन्नेको त हेर्ने होइन नि यार। म साथीलाई भन्छु के, मुकुन्नेको इन्टरभ्यू के हेरेर? साथी भन्छ, कहाँ मुकुन्दले दिएको इन्टरभ्यू हेरे हो, सोनिका रोकाईले लिएको इन्टरभ्यू हेरे हो। तर हामी बेरोजगारका पनि आफ्नै समस्या छन्, गभर्मेन्टले हाम्रो चाहिँ माग पुरा गर्दै गरेन। एक दिन हामीले श्रृङ्खलाबद्ध आन्दोलनको घोषणा गऱ्यौँ माइती घरमा। फर्स्ट दिन हामीले नारा लगायौँ, नेपाल सरकार रोजगार दे, रोजगार दे, रोजगार दे। माथिको आदेश भन्दै प्रहरीले पानीको फोहोर हान्न थाल्यो, वरिपरि घरका सब मान्छेहरू बाल्टिन बोकेर पानी थाम्न थाले। तर पानीको लागि त हाम्रो भोलिपल्ट छुट्टै आन्दोलन थियो। भोलिपल्ट फेरि आन्दोलन गऱ्यौँ, नेपाल सरकार पानी दे, पानी दे, पानी दे। प्रहरीले असुर ग्यास प्रहार गर्यो, ग्यासको लागि त हाम्रो एक हप्तापछि छुट्टै आन्दोलन थियो। एक हप्तापछि फेरि आन्दोलन गर्यो, नेपाल सरकार ग्यास दे, ग्यास दे, ग्यास दे। प्रहरीले फेरि पानीको फोहोर प्रहार गर्यो, तर कोही बाल्टी थाम्न आएनन्, किनकि यसपटक देश डुबिसकेको थियो। E-Seva presents Comedy Champion, sponsored by Mystery, Samadhan Harek Kharaisi Samasya Ko. Education Partner, Expert Education and Visa Services, Rely on Expert. Digestive Partner, Dabur Chatkola. Health Partner, Nepmeds. Movie Partner, Love Diaries, releasing this Valentine's. Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle, marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.